सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म विनिता केसी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। हरेक खबरको चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। मोरङमा केही वर्ष अघिसम्म औद्योगिक शहरको रूपमा चिनिने गरिन्थ्यो, तर 3 दशक यता मोरङ सुनसरी औद्योगिक करिडोरमा नयाँ लगानीको उद्योगहरू खुल्ने भन्दा पनि खुलेका उद्योगहरू धमाधम बन्द हुने क्रममा छन्। औद्योगिक क्रान्ति मार्फत आर्थिक आत्मनिर्भरताको पाटो खुलाउन सकिन्छ, तर भएका उद्योग धन्दा पनि धमाधम बन्द हुने स्थिति आउँदा समेत सरकार सन्चो मानेर बसिरहेको छ। यस्तै हविगत भएको छ मोरङ सुनसरी औद्योगिक करिडोरको। मुलुकको अर्थतन्त्रलाई माथि उकास्न औद्योगिकरण अपरिहार्य छ। देशभरका उद्योग तथा कल कारखानाको उत्थान तथा उचित व्यवस्थापनमा राज्य हरदम चनाखो रहनु पर्दछ, तर पछिल्लो 3 दशक यता मोरङ सुनसरी करिडोरका ठूला लगानीका 100 भन्दा बढी उद्योगहरू बन्द भएका छन्। सयौंको संख्यामा उद्योग धन्दा बन्द भइरहँदा मुलुकको अर्थतन्त्र खस्कने निश्चित छ। विक्रमसम्म 2046 सालसम्म यस औद्योगिक करिडोरका निर्यातमुखी ठूला उद्योगहरूको संख्या 150 रहेको थियो। हाल निर्यातमुखी उद्योगको संख्या 43 मा झरेसँगै निर्यात पनि ठूलो परिमाणमा घटेको छ। हामीले के पनि एउटा देखिरहेछौँ भने केही उद्योगहरू विगतमा बन्द भएका पनि, जस्तै गार्मेन्टले राम्रो मार्केट नपाएको अवस्था छ। जस्तै नेपालबाट मोमबत्ती उद्योग चाहिँ एक्सपोर्ट हुन्थ्यो, त्यो मोमबत्ती को लागि उद्योगलाई हामीले संरक्षण दिन सकेनौँ। केही हदसम्म जस्तै नेपालबाट चाहिँ अरू वस्तुहरू पनि, जस्तै जुट राम्रो एक्सपोर्ट हुन्थ्यो, अहिले जुटमा चाहिँ अलिकति एक्सपोर्टमा कमी आएको अवस्था छ। करिडोरमा सञ्चालित जुट, गार्मेन्ट, कपुर, वनस्पति घिउ, मैनबत्ती लगायतका 40 बढी निर्यातमुखी उद्योगहरू अहिले बन्द हुने बाध्यात्मक अवस्थामा छन्। अर्बौं रुपैयाँको लगानी रहेको 11 मध्ये 6 वटा जुट उद्योगहरू पनि बन्द छन्। उपभोक्ताहरू एकदमै मारमा छन् र अब यसले उपभोक्ता मात्रै नभएर जुन दैनिक त्यहीँबाट आय आर्जन गरेर त्यहीँ ज्याला मजदुरी गर्नेहरू पनि जागिरबाट निकालिया छन्, उनीहरूको पनि अहिले जुन अवस्था दयनीय छ। मुलुकमा भएका राजनैतिक परिवर्तनले औद्योगिक क्षेत्रको विकाससँगै अर्थतन्त्र दरिलो बन्ने आम नागरिकको आशामा कुठाराघात भएको छ। अर्बौंको लगानी गरिएका बंसल नेपाल, लिगस नेपाल, सूर्य नेपाल जस्ता 1 दर्जन बहुराष्ट्रिय उद्योगहरू गणतन्त्रको उदयसँगै एकपछि अर्को गर्दै बन्द हुनु अत्यन्तै निराशजनक कुरा हो। झण्डै 23 अर्ब बराबरको लगानी भएका उद्योग गुमनाम भइसकेका छन्। उद्योग धन्दा तथा कल कारखानाको संरक्षणमा सरकार गम्भीर छैन। राज्यले लगानीमा सुनिश्चितता प्रदान गर्न नसक्दा औद्योगिक क्षेत्र फस्टाउने छाँटकाँट देखिँदैन। हामी पहिला पनि उद्योग धन्दा लगाउँदाखेरि पर्सनल ग्यारेन्टीकै बेसिसमा हुन्छ। लोकल उद्योगहरूको लागि हामी मार्केट धाइरहेको धेरै नै रहेर उद्योगहरू लगाएका छौँ र उद्योगहरू लागिरहेको अवस्था छ। यसमा जुन राज्यको नीति अब अरू जुन यो ठुलो चाहिन्छ, किनभने हाम्रो देशको पपुलेसन र मार्केट साइज धेरै ठुलो छैन। कोरोना महामारीका बीच मास्क र सेनिटाइजर जस्ता मेडिकल सेक्टरका करिब 200 वैकल्पिक उद्योगहरू भने सञ्चालनमा आएका थिए। सरकारको आर्थिक नीति पनि उद्योगलाई दोहन गर्नेतर्फ केन्द्रित हुँदा उद्योगीहरू सङ्कटमा छन्। यसरी दिनानुदिन उद्योग धन्दा बन्द हुँदा मुलुकमा आर्थिक सङ्कटको स्थिति नआउला भन्न सकिन्न। टिभी टुडे, एसडी टेलिभिजन, प्रदेश 1 ब्युरोको सहयोगमा मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटमा राष्ट्रिय परिचय पत्रका लागि आवेदन फारम भर्नेको संख्या दिनानुदिन बढ्दै गएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटमा राष्ट्रिय परिचय पत्रका लागि आवेदन फारम भर्नेको संख्या दिन प्रतिदिन बढ्दै गएको हो। सरकारले 2 वर्षभित्र 16 वर्ष नागेका सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य अनुसार आवेदन फारम भर्न सुरु गरिएको हो। रौतहटमा राष्ट्रिय परिचय पत्रका लागि हालसम्म 4000 भन्दा बढीले आवेदन गरेका छन्। गएको चैतमा कोरोनाले रोकिएको परिचय पत्र संकलनको आवेदन पछिल्लो समय धमाधम भर्न थालिएको छ। दैनिक 200 देखि 250 को हाराहारीमा आवेदन संकलन भइरहेको छ। 2 वटा डाटा संकलन केन्द्र स्थापना गरेर आवेदन दर्ता भइरहेको छ। कोभिड-19ले गर्दाखेरि अलिकता बीचमा चाहिँ
गति लिन सकेन र अहिले दिनदिनाउ अब यो बढ्न थालेका छन् र हामी दिनको 60 देखि लिएर 85-90 सम्म यसो गर्ने गरेका छौँ। कार्यालयमा नयाँ नागरिकता पासपोर्ट बनाउन आउनेहरूले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्रको आवेदन फारम भराउने गरिएको छ। नागरिकता लिइसकेकाले कार्यालयमै नागरिकताको सक्कल सहित उपस्थित भएर फारम भर्न सकिने व्यवस्था छ। सुरक्षा चिप सहित राष्ट्रिय परिचय पत्रमा 10 अङ्कको व्यक्तिगत परिचय नम्बर उल्लेख गरिनेछ। परिचय पत्रमा नागरिकका 30 वटा भन्दा बढी व्यक्तिगत विवरणको डाटाको आधारमा तयार पारिएको राष्ट्रिय परिचय पत्र तयार हुने भएको छ। एउटा चाहिँ फर्म भर्ने चाहिँ सहयोगी हुनुहुन्छ अनि 2वटा चाहिँ दर्ता स्टेसन छ यहाँ अनि 2वटा दर्ता स्टेसन सबभन्दा पहिला फर्म भरेर मान्छे आउँछ सहयोगी चाहिँ फर्म भरेर आएपछि चाहिँ यहाँ अब उहाँसँग रुजु गराएर यहाँ आएपछि सरकारले आर्थिक वर्ष 2077-78 मा राष्ट्रिय परिचय पत्रका लागि 1 करोड नागरिकको विवरण संकलन लक्ष्य लिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम 2076-77 मा आगामी 4 वर्षभित्र राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य रहेको छ। हाल जिल्ला प्रशासन कार्यालय रौतहटबाट मात्र आवेदन संकलन भइरहेकोमा यसलाई अझ प्रभावकारी बनाउन घुम्ती शिविर सञ्चालन गरी जिल्लाका 18 वटा स्थानीय तहमा पुर्याइने भएको छ। नेपाल सरकारले नेपाली नागरिकता प्राप्त गरेको नागरिकहरूको लागि राष्ट्रिय परिचय पत्र वितरण अभियान थालेको छ। चालु आर्थिक वर्ष 77-78 मा 1 करोड नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने अभियान थालेको छ। सोही अन्तर्गत जिल्ला प्रशासन कार्यालय रौतहट गौरमा समेत 2वटा दर्ता स्टेसन मार्फत मङ्सिरको 11 गतेबाट राष्ट्रिय परिचय पत्रको दर्ता कार्यको थाल्ने भएको छ। सरकारले 2075 असोज 28 देखि राष्ट्रिय परिचय पत्रको काम शुभारम्भ गरेको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहतमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग स्थापना भएको थियो। राष्ट्रिय परिचय पत्रको काम समेत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट हुँदै आएको थियो। यसैको सिलसिलामा रौतहटमा पनि अभियान सञ्चालन गरिएको छ। टिभी टुडे, एसडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। गएको मङ्सिरसम्म कोरोना प्रभाव निकै कम भएको थियो, तर चैत्र सुरु भएदेखि नै कोरोनाको त्रास वात्तै बढेको छ। गत वर्ष कोरोनाले यसै अवधिमा समग्र विश्व हायल कायल भएको थियो। कोरोना विरुद्धको खोपको विकास भएसँगै कोरोनाको नयाँ संक्रमण पनि पुनः फैलिएपछि विश्वभर त्रास फैलिँदै गएको छ। छिमेकी मुलुक भारतमा पनि कोरोना पुनः भयावह भएपछि नेपालमा पनि उत्तिकै त्रास बढ्दै गएको हो। यस वर्ष मार्चको सुरुवातीसँगै पुनः कोरोनाको त्रास फैलिएको छ। कोरोनाको त्रास पछि काठमाडौँ उपत्यका पनि जोखिम क्षेत्र बनेको छ। गत वर्षको कोरोनाले मानवीय तथा आर्थिक क्षेत्रमा ठूलो नोक्सानी गरेको थियो। कोरोनाको नाउँमा राज्यले 13 अर्ब बढी खर्चिए पनि संक्रमणले भोक प्यास मात्रै होइन, सामाजिक घृणा अपमानले समाज विक्षिप्त भएको थियो। सीमा नाकाबाट दैनिक फर्किनेहरूको ताँती छ। हवाई माध्यमबाट नेपाल फर्कने र जाने क्रम पनि उत्तिकै छ। तर असावधानीका कारण संक्रमण दर वात्तै बढेपछि उपत्यकामा पनि स्थानीय प्रशासनले कडाई गरेको छ। कोभिडको संक्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्थ डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि संक्रमण भएको व्यक्तिहरूलाई चाहिँ पिसिआर टेस्ट गर्ने र त्यसको अब कन्ट्र्याक्ट टेस्टिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ। गत वर्षको महामारीबाट 3000 बढीको ज्यान गएको थियो। पछिल्लो समय खोपको विकास भएपछि केही त्रास कमी भएको थियो। विश्वभर खोप पुर्याउने प्रयास पनि नभएको होइन। खोपको विकास भए पनि कोरोना पुनः फैलिनुलाई मेडिकल साइन्समाथि चुनौती हो। विज्ञानले मात्रै मानव जीवन सुरक्षित गर्न सक्दैन। यसका लागि पहिलो शर्त मानवीय व्यवहारमा सचेतना खाँचो छ। गत वर्ष कोरोना रोकथाम तथा नियन्त्रणको नाउँमा सयौं क्वारेन्टिन र आइसोलेसन बनाइएको
गरिएका थिए, तर कोरोना संक्रमण कमी भएपछि ती संरचनाहरूको निर्मलीकरण गर्नुपर्ने हो। निर्मलीकरण गरी यसपटकको संक्रमणमा त्यसलाई प्रयोग गर्न सकिने भए पनि त्यसप्रति कसैको ध्यान गएन। तर पछिल्लो समय पुनः संक्रमण फैलिन थालेपछि क्वारेन्टाइन आइसोलेसन खोज्न थालिएको छ। यसर्थ सरकारको मुख ताक्न भन्दा पनि नागरिकले संक्रमणको विषयमा सचेतना अपनाउन चिकित्सकको सुझाव छ। जुन अवस्थामा पहिला प्रवेश गरेको थियो कोरोना भाइरस, त्यो अवस्था नै आउनै पर्छ भन्ने त मलाई लाग्दैन। यदि हामीले कोसिस गर्यो भने है, त्यो चाहिँ अब त्यसमा चाहिँ हामीले विशेष ध्यान पुर्याउँ, अथवा भनौँ हामीले विगतमा गरेको कमी कमजोरीलाई चाहिँ नदोहोऱ्याउँ भन्न चाहिँ पहिला मेरो त्यो एउटा छँदैछ। त्यो भनेको चाहिँ थप सायद अब पत्ता लगाउने, होइन, यो सङ्क्रमण पत्ता लगाउने, कन्ट्याक्ट ट्रेसिङको कुरा होला, यो मास्कको कुरा छ, दूरीको कुराहरू छ, हुलमुलहरू नगर्ने भन्ने कुराहरू छ भने त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा भनेको चाहिँ सर्वसाधारण हामी नै पर्छौँ, जनता नै पर्छौँ। भारतमा मजदुरी गर्न गएका नागरिक धमाधम घर फर्किँदैछन्। विगतमा जस्तो त्रास मान्नुपर्ने अवस्था त छैन, तर त्यति भन्दैमा सुरक्षित भइन्छ भन्ने हो भने त्यो सबैभन्दा ठूलो गल्ती हुनेछ। यसर्थ विगतको अनुभवलाई दैनिक जीवनमा प्रयोग गरी कोरोनाबाट बस्न र बचाउनतिर ध्यान जानु जरुरी छ। टिभी टुडे अस्ट्रेट टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा क्यामेरा पर्सन दिनेश तिमिसिनाको साथमा सङ्गीता थापा, काठमाडौँ। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। गण्डकी प्रदेशमा पनि केन्द्रको विवाद देखिएको छ। गत बुधबार माओवादी केन्द्रका तर्फबाट सरकारमा रहेका 2 मन्त्री बाहिरिएका छन्। माओवादी बाहिरिएसँगै प्रदेश सरकार अल्पमतमा पर्ने देखिएको छ। अर्को दलको टेको बिना प्रदेश सरकारलाई बहुमत पुर्याउन कठिन हुने देखिएको छ। माओवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गुरुङले कांग्रेस या साना दलको सहारा लिनुपर्ने बाध्यता बनेको छ। गण्डकी प्रदेश सरकारबाट पनि माओवादी केन्द्रले हात झिकेको छ। केन्द्रमा माओवादीले औपचारिक रूपमा ओली सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन। यद्यपि गण्डकी प्रदेश सरकारबाट समर्थन फिर्ता लिएपछि गुरुङ नेतृत्वको प्रदेश सरकार अल्पमतमा पर्ने भएको छ। प्रदेश सरकारमा रहेका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले गत बुधबार राजीनामा दिएका छन्। पार्टीको विवादका कारण सरकार छाडेको माओवादी केन्द्रको भनाइ छ। गण्डकी प्रदेशका अन्य राजनीतिक दलहरूसँग छलफल गरेर माओवादी केन्द्र नयाँ ढङ्गबाट अघि बढ्ने भएको छ। हामी सरकारबाट बाहिरिनुको कारण नीतिगत हिसाबले, उद्देश्यगत हिसाबले र हाम्रो चाहिँ जो सङ्कल्प थियो, हामीले चाहिँ जनताको बिचमा सार्वजनिक गरेको जो पार्टीको तत्कालीन पार्टीको तर्फबाट जुन एउटा घोषणापत्र थियो, त्यो घोषणापत्र अनुरूप यो सरकार केपी ओलीको नेतृत्वमा रहेको सरकार तपाईँ अगाडि बढ्न सकेन। यी सबै कुरा सार्वजनिक भइ नै सकेका छन् भने ठिक त्यसको जुन असर, त्यसको प्रभाव गण्डकी प्रदेशमा पनि पर्न गयो, जसका कारणले हामीले सरकारको तर्फबाट बाहिरिने जो निर्णय गरेका छौँ। माओवादी केन्द्र प्रदेश सरकारबाट बाहिरिएसँगै कांग्रेसले नयाँ सरकारको कसरत समेत सुरु गरेको छ। कांग्रेसले आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि गृह कार्य थालेको हो। गुरुङ नेतृत्वको सरकारलाई विस्थापन गरेर आफ्नै नेतृत्वमा सरकार बनाउने कांग्रेसको रणनीति छ। नेपाली कांग्रेसको संसदीय दलको औपचारिक बैठक अस्ति बसेर के निर्णय गरेको छ भने अहिलेको यो वर्तमान गण्डकी प्रदेश सरकारलाई विस्थापित भन्नाले हटाउनको लागि पहल गर्ने भन्ने हाम्रो निर्णय भएको छ। जस्तो माओवादी केन्द्र अनि त्यसपछि जनता समाजवादी अनि जनमोर्चा हरूसँग बसेर सल्लाह गरेर हामी यो सरकारलाई विस्थापित गर्न चाहन्छौँ। माओवादी केन्द्र प्रदेश सरकारबाट बाहिरिएपछि प्रदेश सरकार अल्पमतमा पर्ने पक्का छ। सरकार अल्पमतमा परेपछि बहुमत सिद्ध गर्ने या नयाँ सरकार बनाउने भन्ने अबको राजनीतिक बहसमा दलहरू रहेका छन्। 60 सदस्यीय प्रदेश सभामा एमालेका 27 सदस्य छन्। मनाङबाट स्वतन्त्रमा चुनाव जितेका राजीव गुरुङ, दीपक मनाङेको समर्थन अहिलेको सरकारलाई छ भने कांग्रेसका 15, माओवादी केन्द्रका 12 र जनता समाजवादीका 2 र जनमोर्चाका 3 प्रदेश सभा सदस्य छन्। तसर्थ नयाँ सरकारका लागि बहुमत 31 सांसद जुटाउन राष्ट्रिय जनमोर्चाको निर्णायक भूमिका देखिन्छ। 27 सांसद भएको सत्तारूढ एमालेले बहुमत पुर्याउन अझै 4 सांसदको खाँचो पर्दछ।
अन्य साना दललाई मिलाएर सरकारलाई पूर्ण दिन सकिने सम्भावना पनि एमालेसँग छ। यद्यपि नयाँ परिस्थितिमा कसरी अघि बढ्ने भन्ने विषयमा अन्य दलसँग छलफल गर्ने प्रदेश सरकारको भनाइ छ। सदनमा रहेका सबै दलहरूसँग केही न केही कुराकानीहरू भएको छ, तर सरकारमै रहने कि नरहने भन्ने सन्दर्भमा र आउने कि नआउने भन्ने सन्दर्भमा कुरा चाहिँ भइरहेको चाहिँ छैन। अब हामी त्यो तहमा पनि कुरा गरेर हामी अब कुनै न कुनै दलसँग सहकार्य गरेर हामी चाहिँ अगाडि बढ्ने। संघीय सरकारपछि यसको प्रभाव प्रदेश तहमा पुगेको छ। एमाले र माओवादी केन्द्रको संयुक्त सरकार हुन सक्ने सम्भावना भए पनि दलहरूको इगोले प्रदेश सरकार पनि फेरबदल हुने भएको हो। नयाँ प्रदेश सरकार बनाउन एमाले र कांग्रेसले पहल लिइरहेका छन्। जुन दलले बहुमत सिद्ध गर्न सक्छ उसैले आगामी प्रदेश सरकार उही दलको नेतृत्वमा हुने पक्का छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। बर्दियाका थारू महिलाहरू यति बेला आफै उत्पादन र बजारीकरण गर्नमै व्यस्त बनेका छन्। परम्परागत खेती प्रणाली गर्दै आएका उनीहरूका तरकारी तथा फलफूल खेती गर्न थालेका छन्। उत्पादित तरकारी तथा फलफूलको बिक्री प्रबन्ध पनि थारू महिलाहरूले नै गर्दै आएका छन्। सामूहिक उत्पादन भण्डारणसँगै आफै ढुवानी गरेर बजारमा पुर्याउने गर्दै आएका छन्। घर खर्च गर्न समेत पुरुषको भर पर्नुपर्ने यी महिलाहरू यति बेलामा आत्मनिर्भर बन्दै गएका छन्। यो दृश्य हो बर्दियाको राजापुर नगरपालिकामा लाग्ने हाट बजारको। हाट बजार विभिन्न स्थानमा लाग्ने गर्दछ, तर यस हाट बजारको विशेष भिन्न छ। हाट बजार महिलाले सञ्चालन गर्दै आएका छन्। यो हाट बजारमा 3000 बढीले तरकारी तथा फलफूल किनमेल गर्दछन्। यस बजारको सञ्चालन महिलाहरूले नै गर्दै आएका छन्। सफल हाट बजार सञ्चालन गर्ने यी महिलाहरू कुनै शिक्षित र साक्षर वर्गका पनि होइनन्। निरक्षर प्रौढ हुन्, तर महिलाहरूले उत्पादन भण्डारण र बजारीकरण आफै गर्दै आएका छन्। घरभित्रै सीमित हुँदै आएका महिला सामूहिक उद्यममा सफल भएका छन्। पुरुष विहीन नै उत्पादन भण्डारणदेखि बजारसम्म आफै खर्दै आएका छन्। पहिला आपस्त हाक्टा तरकारी नहीं लगाए, घर अवस्था खाली बैठल रही। खाली समय में घर अवस्था नहीं बैठ के एक दुई टीना तरकारी लगाई थी। अपन घर खर्च चलैला आती। लड़का भी आप 1-2 रुपया मांगता, स्कूल जाता, पढ़ाई ना खर्च पुगल बा। अब तरकारी लगा के हाट बाजार में ब्याज सेकना भी लाती बैठक लेके। सिजनमा खेतीपातीमा जुट्ने यी बर्दियाका महिलाहरू सबै कुरा पुरुषमै निर्भर रहनुपर्ने बाध्यता थियो। चुलो चौकोको सेरोफेरोमा चल्दै आएको थियो। घर जोहो गर्न समेत कठिन थियो। प्रत्यक्ष उत्पादन क्षेत्रसँग नजोडिँदा बर्दिया राजापुरका महिलाहरूले आर्थिक समस्या पनि भोग्दै आएका थिए। तर पछिल्लो समय महिलाहरूको सामूहिक प्रयासबाट उत्पादन हुन थालेपछि दैनिकी सहज भएको छ। उनीहरूको उत्पादन र बजारीकरणले उनीहरूको दैनिकीमा परिवर्तन मात्रै होइन, उनीहरूको सामूहिक प्रयास अनुकरणीय समेत भएको छ। थारू पहिला बाहिर करजी थिएन, काम करजी थिए त वहाँ पैसा नहीं देथिन ठेकेदार। अब जन्नी तो घर खर्चा चलाई तो पड़ल। जब घर खर्चा नहीं चल से फिर जैसे तैसे चलाई तो पड़ल। महंगा सब चीज़ महंगा बना। एक छुट्टी बचा थे 2 रुपया का घर खर्चा चलाई पर फिर सामान लेबो, फिर करबो 2-4 रुपया बचा तो नॉन तेल के ला बच जाए। जौन दिन नहीं बिकत हुई नहीं बचत। सधैँ पुरुषको भरमा रहँदै आएका बर्दियाका यी महिलाहरू यति बेला आफै उत्पादन र बजारीकरणमा व्यस्त छन्। सामूहिक रूपमा आफै उत्पादन गरी उत्पादित वस्तुले ढुवानी गरी बजारमा पुर्याउँछन्। उद्यमबाट भएको आम्दानीले घर खर्च चलाउने गर्दै आएका छन्। पुरुषमा निर्भर घरायसी खर्च समेत आफै हुन थालेपछि उनीहरूको दैनिकी समेत फेरिएको छ। यो बस्तीका महिलाहरूको सामूहिक प्रयास अन्य महिलाहरूका लागि पनि अनुकरणीय हुन सक्छ। यसर्थ यस्ता उद्यमशील महिलाहरूका लागि राज्यले पनि थप अनुदान र सहुलियतको विषयमा ध्यान दिन सकेमा अझै व्यावसायिक बन्न सकिनेमा दुई मत छैन। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा बर्दियाबाट सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। दैलेखको डुङ्गेश्वर गाउँपालिकाको अपराजुली खोलाको हाइड्रो पावर विगत 12 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। उक्त हाइड्रो पावरमा गाउँपालिकाको 25 लाख र स्थानीयहरूको समेत शेयर लगानी छ। निर्माणको काम अधुरै छोडेर ठेकेदार भागेपछि निर्माणको काम यति बेला रोकिएको हो।
दैलेखको डुङ्गेश्वर गाउँपालिकाको अप्पर पराजुली खोलाको हाइड्रो पावर विगत 12 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। निर्माण कम्पनीको लापरवाहीका कारण लामो समय भइसक्दा समेत हाइड्रो पावरको काम हुन सकिरहेको छैन। हाइड्रो पावरका निर्माण सामग्रीहरू खरिद भइसकेका छन् भने केही आउने क्रम जारी छ। तर लामो समयदेखि अलपत्र सामानहरू पराजुली खोलाको शिकार भइसकेका छन्। उक्त हाइड्रो पावरमा गाउँपालिकाको 25 लाख र स्थानीयहरूको समेत शेयर लगानी छ। आयोजनाको काम हालसम्म पूरा नहुँदा स्थानीयले हैरानी खेप्नु परेको छ। अहिलेसम्म अब सामानहरू अब हाम्रो ठाउँ जस्तो अब लथालिङ्ग बतालिङ्ग 9 मूल्य द्वारी तल्ला अब डुङ्गेश्वरमा जताततै सम्पूर्ण भइसक्यो। हेर्नुहोस्, हाम्रो अब योमा अहिलेसम्म सम्पूर्ण भएको छैन। त्यहाँ काम गरेको कामदारले पैसा पाएको पनि छैन। यहाँ हाम्रो रासन पानी दिएको पैसा पाएको पनि छैन। अब यहाँ कर्मचारीले तलब पाएनन्, हामीलाई थाहा भएन सर। अब यो मेयरले पनि आधाउधी त पाइसक्यो, आधाउधीले पाएको छैनन्। जबसम्म मेयरसँग क्लियर हुँदैन यहाँ काम पनि सम्पूर्ण हुँदैन। हेर्नु, अब 70 सालबाट सुरु भएको, मैले 66 सालबाट मैले रासन खुवाउनु लाग्यो। 65 सालबाट सुरुवात भयो काम, यो हाइड्रो पावर बन्छ भनेर। हेर्नु, अब 66बाट मैले रासन पेलेको, अहिलेसम्म मैले 18 लाख पुगिसक्यो, अहिलेसम्म मैले रासन पनि पाएको छैन। हाइड्रो पावर निर्माणको क्रममा स्थानीयहरूले पारिश्रमिक समेत पाएका छैनन्। स्थानीय व्यापारीहरूले दिएको सामानको समेत रकम पाएका छैनन्। निर्माणको काम रोकिँदा निर्माण सामग्री केटाकेटीको खेल्ने साधनको रूपमा प्रयोग भइरहेका छन्। यता डुङ्गेश्वर गाउँपालिकाले निर्माण सम्पन्न हुन नसक्नुमा ठेकेदारको कमजोरी औल्याउँदै आएको छ। निर्माण कम्पनीको ढिलाइप्रति स्थानीयले पटक पटक विरोध गर्दै आएका छन्। स्थानीयको दबावपछि स्थानीय सरकारले निर्माण कम्पनीलाई अविलम्ब आयोजना पूरा गर्न आग्रह गरेको छ। अप्पर पराजुली खोला रारा हाइड्रो पावर अहिले निर्माणाधीन क्रममा छ र यो विगत लामो समयदेखि निर्माणाधीन क्रममा रह्यो र विभिन्न लगानीकर्ता र शेयर धनीहरूले लगानी गर्न नसक्दा अलिकति लथालिङ्ग अवस्था परेको अवस्था हो र यसमा गाउँपालिकाले पनि केही लगानी गरेको छ। 25 लाख रुपियाँ लगानी गरेको छ र पछिल्लो चरणमा आएर गाउँपालिकाकै रोभरमा ठेकेदारको बीच र गाउँपालिका र रारा हाइड्रो पावरको बीचमा एउटा त्रिपक्षीय सम्झौता भएको छ। यसलाई यो वर्षभित्रैमै सम्पन्न गर्नुपर्ने भन्ने छ र करिब 90% काम सकिसकेको छ। बाँकी 10% पावर हाउस बनाउने र करिब 70 मिटर जति क्यानल बनाउनु पर्ने र लाइन विस्तार गर्नुपर्ने, यति मात्रै काम छ। यो कामलाई द्रुत गतिले उठाउनुस् लाग्नु पर्यो भनेर गाउँपालिका पनि हामीले सजीकरण गरिराखेका छौँ र ठेकेदार पक्ष र शेयर लगानीहरू र ब्याङ्क पक्षमा पनि वार्ता भइरहेको छ। यो वर्ष सायद सकिन्छ। अहिलेसम्मको काम हेर्दा निर्माणको काम छिटो सकिने सम्भावना लगभग न्यून छ। स्थानीयले विकासको नाउँमा भोगिरहेको समस्यालाई छिटो हल गर्न निर्माण कम्पनीलाई विशेष ताकेता गरी अविलम्ब आयोजना पूरा गर्नुको विकल्प छैन। स्थानीयको श्रम रकमको समेत कुनै मूल्याङ्कन हुन नसक्नु दुःखद कुरो हो। यसर्थ यसमा सम्बन्धित निकायको बेलैमा ध्यान गई काम सम्पन्न गर्नुमा दुई मत छैन। टिभी टुडे एचडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कैलालीको गोदावरी नगरपालिकाको अत्तरिया क्षेत्र सुकेका रुखहरूको उच्च जोखिममा परेको छ। भिडभाड हुने बजार क्षेत्रमै वर्षौं पहिलेदेखि सुकेका रुख नकाटिँदा अत्तरिया क्षेत्र जोखिममा परेको हो। सालका ठूला ठूला रुख वर्षौं पहिलेदेखि सुकेका भए पनि ती रुख नकाटिँदा वरिपरिका घर जोखिममा परेका छन्। कैलालीको गोदावरी नगरपालिकाको अत्तरिया क्षेत्र सुकेका रुखहरूको उच्च जोखिममा परेको छ। रुख नकाटिँदा 6 लेन सडकको पूर्वपट्टि रहेको अत्तरिया बजारसँगै जोडिएको जित्तलपुर बस्ती अत्तरिया बस पार्क क्षेत्र जोखिममा परेका हुन्। सालका ठूला ठूला रुख वर्षौं पहिलेदेखि सुकेका भए पनि ती रुख नकाटिँदा वरिपरिका घर जोखिममा परेका छन्। हावाहुरीको समय आउन लागेकाले सुकेका रुखको ढलले खतरा झनै बढेको छ। सुकेका रुखले आफूहरू निकै जोखिममा परेको बताउँदै बस्ती भित्रका रुखहरू काट्न स्थानीयले माग गरेका छन्। सुके रुखलाई त हामीलाई धेरै समस्या छ अनि त्यो हावाहुरी आयो भने ढलेर बालबच्चा मर्ने जोखिममा छन्। सिधै आएर काटिदिन्छु भनेको थियो अनि पहल गर्दा गर्दै वर्ष बित्यो, फेरि दोस्रो चोटि आएर सिधै काट्छु भनेको छ। खै अब के गर्छ। हावाहुरीको समय आउन लागेकाले सुकेका रुख छिटो काटिए आफूहरूलाई सहज हुने र सम्भावित दुर्घटनाबाट बच्ने स्थानीय बताउँछन्। रुख त काट्नु पर्यो, अब आँधीभरिको आउने समय टाइम भयो। अहिले नकाटे त अहिले त मान्छे मर्ने जस्तै छ नि। हेर्नु न, जम्मै रुख जम्मै
सरेर जम्मा यस्तो भएछ हाम्रो त झन् त्यहाँनिर खस्ने जस्तो छ पुरै यो जति घर छ घरखरै रुख छ छिटै काटिदिएपछि त राम्रै हुन्छ। सुकेका रुखहरूका कारण हावाहुरी आउँदा रातमा ज्यान समेत जान सक्ने जोखिम बढेको छ। भिडभाड हुने बजार क्षेत्रमै वर्षौं पहिलेदेखि सुकेका रुख नकाटिँदा अत्तरिया क्षेत्र जोखिममा परेको हो। वन डिभिजन कार्यालय मार्फत बस्तीमा रहेका रुखहरू कटानीका लागि छाप समेत लगाइएको छ। यो हावाहुरी आयो भने खस्न डर छ। यो घरमा राति आयो भने त खस्यो भने मरिने हो। अब दिउँसो आयो त देख्ने हो। अब दिउँसो आयो त यताउता हेरिन्छ, रातिमा त अब जसको ठाउँमा छैन रुख खस्ने त्यहीँ गएर बस्छ। अस्ति आएको थिएँ सिडिओ साहब अनि हेरेर गए कटाउने, अब खोइ कहिले कटाउने हुन्, छाप त लगाएर गएछन्। सुकेका रुख कटानमा ढिलाइ हुँदा हावाहुरी चल्ने समय आउन थालेकाले जोखिम झनै बढेको छ। वर्षौंदेखि सुकेका रुख त्यत्तिकै सडिरहेकाले आर्थिक रूपले समेत नोक्सानी भइरहेको छ। तसर्थ सम्बन्धित निकायले समयमै रुख कटानी गरेर जनधनको क्षति हुनबाट बचाउन जरुरी छ। टिभी टुडे एसडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कैलालीबाट योगेश जोशीका साथमा करिश्मा सिंहको रिपोर्ट। साथै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म विनिता केसी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एसडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।